राम्री देखे हो जो पानी चम्किन्छ ओ गोरु पानी हो घास देखे लम्किन्छ शिरमारी बाना चर्चित गायक लन्ठु भनेर चिनिने चीज गुरुङ सल्टिनीको रूपमा मकै आज शिरमा रिपन पुलको लाइभ धोरी प्रस्तुत गरेका छन् चीज गुरुङ र निचला गुरुङ। यसै विषयमा रहेर पुरा चर्चा गर्नेछौँ। यो भिडियो अन्तिम समय हेर्न भनी नभुल्नुहोला। साथै हाम्रो च्यानलमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने मिनाचन युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। साथै हजुरहरू चीज गुरुङ र निजला गुरुङको एकदमै ठुलो फ्यान फलो हुनुहुन्छ भने उहाँको सम्मान स्वरूप एक लाइक गर्न पनि नभुल्नुहोला। आदरणीय दर्शकबिन आज नन्द लाइभ दोहोरी युट्युब च्यानलबाट निकै रमाइलो सल्टी सल्टिना बनेर निकै रमाइलो दोहोरी प्रस्तुत गरेका छन् चीज गुरुङले। दोहोरीमा निर्जलालाई राम्री देखेर जो पनि चम्किन्छ हो गोरु पनि घाँसदेखि लम्किन्छ। निर्जला गुरुङ भन्छन् क्यारी बोलु भन त म सानो त्यसको पनि उपाय छ सानो शिरमा रिपन भन्दै निकै रमाइलो टुका यति बेला सामाजिक सञ्जालमा निकै भाइरल नै बन्न पुगेको छ। उनी दुवैको हरेक लाइभ दोहोरीहरू यति बेला चर्चामा आइरहेका छन्। चीज र निजला वास्तवमा एक सल्टी सल्टिना पनि हुन्। उनी दुवैलाई गाउँघरबाट पनि अब दुवैको बिहे गर्नुपर्छ है भन्दै आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले सल्लाह दिनुभएको छ। चीज गुरुङ एक सल्टी सल्टिना हो बिहे गर्दा केही फरक पर्दैन भनिरहेका छन्। आज चीजले भन्छन् केही समयपछि सबै दर्शकहरूलाई हामी थाहा दिनेछौँ भन्दै एक इन्टरभ्यूमा जानकारी दिएका थिए। चीज गुरुङले अहिले भन्न मिल्दैन पछि भन्छौँ भन्दै मुस्कुराएका थिए। निर्जलाको मनपर्ने कोही होला मेरो पनि कोही होला भन्दै उनी एक इन्टरभ्यूमा जानकारी दिएका थिए। चीज र निर्जलाको जोडी संसारभर अत्याधिक रूपमा मन पराउँदै आउनुभएको छ सबै दर्शकहरूले। उनीहरूको विवाह हुनुपर्छ, जोडी मिल्छ, कुल देवता पनि मिल्छ, बिहे सम्भव छ भन्ने थुप्रै कमेन्टहरू हामी सामाजिक सञ्जालमा आएको देख्न सकिन्छ। सबै दर्शकहरूको मनमनमा बस्न सफल भएका चीज र निजला यति बेला दुवैसँगै लाइभ दोहोरीमा व्यस्त छन्। उनीहरूलाई इन्टरभ्यू दिन पनि भ्याइ नभ्याइ छ। जस्तो सुकै दोहोरीमा पनि रमाइलो दोहोरी गाएर सबै दर्शकहरूलाई छमछमी नचाउँछन्। जस्तो सुकै दोहोरी टुक्का पनि मिलाएर जति सुन्यौँ उति सुनौ लागिरहने गर्छ। दर्शबिन यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि नभुल्नुहोला। अहिले पनि भिडियोको अन्तिममा छौँ, छुट्टिन्छौँ। हस्त नमस्ते। जय नेपाल, जय सङ्गीत।